कोरोना महामारी को मात्र नभई बेला कुबेला हुने आन्दोलनले नेपालको शिक्षा क्षेत्र अस्त व्यस्त बन्ने गरेको छ। क्याम्पस र विश्वविद्यालय दलहरूका राजनीति गर्ने र कार्यकर्ता उत्पादन गर्ने थलो भएका छन्। विद्यार्थी संगठनहरू शैक्षिक भन्दा अन्य मुद्दामा केन्द्रित देखिन्छन्। तर अब शैक्षिक मुद्दा उठाउन विद्यार्थी युनियन सक्रिय रहेको र विद्यार्थीले पठन पाठनमा समस्या भोग्नु नपर्ने युनियनका नेताहरू दावी गर्छन्। नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनकी अध्यक्ष सुनिता बरालले देशको शिक्षा नीति परिवर्तन गर्नुपर्ने बताइन्। विद्यालय तहको शिक्षा जीवनोपयोगी र विश्वविद्यालय तहको शिक्षा विषय विज्ञ उत्पादन गर्ने गरी शिक्षा नीति बनाउनु पर्ने अध्यक्ष बरालको धारणा छ। स्थानीय तहहरूले आफ्नो तहको स्रोत र साधन प्रयोग गरी स्थानीय आवश्यकतालाई ध्यान दिई विषय बनाउनु पर्नेमा उनले जोड दिइन्। विश्वविद्यालयको शैक्षिक क्यालेण्डरलाई चुस्त दुरुस्त बनाउँदै प्रविधि मैत्री विश्वविद्यालय बनाउनु पर्ने आवश्यकता रहेको पनि उनको भनाइ छ। अब हामीले भएका क्यालेन्डरहरू मात्रै अपडेट गरेर मात्रै पनि पुग्दैन, हामीले हाम्रा नीतिहरूमा नै परिवर्तन गर्नुपर्छ। हाम्रो राष्ट्रिय शिक्षा नीति अनुसारका विश्वविद्यालयमा भएका कार्यक्रमहरू छन्। अब नीति चाहिँ हामीले कस्तो बनाउनु पर्ने अनुभूति भएको छ भने, अब विद्यालय शिक्षा हामीले 12 कक्षासम्मको भनेका छौँ। 12 कक्षा अध्ययन सकेर बाहिर आएको विद्यार्थी आफ्नो जीवन बाँच्न सक्ने विश्वासका साथ निस्किन्छ कि निस्किँदैन, हाम्रो सबैभन्दा ठुलो चुनौतीको विषय चाहिँ यो हो। हुन त राजनैतिक दलहरूले गत निर्वाचनमा आफ्ना घोषणापत्रमा ठुला ठुला अक्षरमा प्राविधिक शिक्षालाई जोड दिनुभयो, हामीले संवैधानिक व्यवस्था अन्तर्गतै 3 तहका सरकारहरू निर्माण गरेका छौँ। तर सरकार बने तापनि सरकारहरू कति प्रभावकारी भएका छन् त भन्दा आज एकदमै कम मात्रै छन् जुन स्थानीय सरकारहरूले आफ्नो स्थानीय तहको स्रोत साधनको एक्सपोज गर्ने गरेको शैक्षिक नीति निर्माण अध्यक्ष बराल विद्यार्थी संगठनहरूले काम गर्ने शैली परिवर्तन गर्नुपर्ने बताउँछिन्। समय फेरिएको उल्लेख गर्दै उनले परिवर्तित समयानुकूल संगठनले भूमिका र कार्यशैली बदल्नु पर्ने जोड दिइन्। पछिल्ला दिनहरूमा राष्ट्रिय राजनीतिमा देखा परेका उतार चढावका कारण विद्यार्थी संगठनहरू ओझेल परे जस्तो देखिएको भन्दै उनले अब भने संगठनको कामलाई व्यवस्थित गरिने जानकारी व्यक्त गरिन्। पछिल्लो 2-3 वर्ष यता अथवा 4 वर्ष यतादेखिको राजनीतिक अभ्यास, राष्ट्रिय राजनीतिको अवस्था, त्यो बिचमा भएका फेरि हाम्रो भौतिक परिस्थितिका कारणले भएको समस्या, जुन कोभिडका कारणले देखिएको समस्या, यो कारणले विद्यार्थी संगठनहरू कतै अल्मलिए कि भन्ने कुरा चाहिँ फेरि स्वाभाविकै छ। किनभने हामीले आफैलाई चित्त बुझ्ने गरी भूमिका निर्वाह गर्न सकेका छैनौँ। तर अब विद्यार्थी संगठनहरूले का मुख्य कार्यक्षेत्र भनेको शैक्षिक संस्था विद्यालयदेखि विश्वविद्यालयसम्म नै हो र हामीले गर्ने काम पनि त्यही हो। अब हामीले फेरि यो कहीँ कतै अल्मल्ले जस्तो भएको हाम्रा चाहिँ साङ्गठनिक संरचना र जीवन हाम्रा कामहरूलाई व्यवस्थित गर्दै अगाडि जानुपर्नेछ। त्यस्तै नेकपा माओवादी केन्द्र निकट अनिरासो बिउकी अध्यक्ष पञ्च सिंहले देशको मुख्य समस्या राजनीति भएकोले विगतमा विद्यार्थी संगठनहरू राजनीतिक विषयमा केन्द्रित हुनु परेको बताइन्। आगामी दिनमा भने रचनात्मक र सृजनात्मक ढंगले शैक्षिक मुद्दामा केन्द्रित हुने उनको तर्क छ। अध्यक्ष सिंहले आफ्नो संगठनलाई वैचारिक र राजनीतिक रूपले बलियो बनाउनका लागि पाठ्यक्रम नै बनाएर प्रशिक्षण दिने तयारी गरिरहेको बताइन्। उनले अखिल क्रान्तिकारीको विगठित पदाधिकारी, प्रदेश पदाधिकारी र विगठित आयोजक समितिसँगको छलफल र समन्वयमै केन्द्रीय कमिटीलाई पूर्णता दिने स्पष्ट पारिन्। विद्यार्थी आन्दोलन भनेको रचनात्मक र सृजनात्मक हुनुपर्ने, यो रचनात्मक र सृजनशील आन्दोलन चाहिँ पार्टीको एउटा एजेन्डा मात्रै बोक्ने आन्दोलन जे बनेको छ, यो कुरा हामीले गम्भीर अनुभूति पनि गरेका छौँ र 22 राष्ट्रिय सम्मेलन हामीले गहिरो गरी छलफल गरेका छौँ, समीक्षा पनि गरेका छौँ। त्यसो भएर विद्यार्थी आन्दोलनको रचनात्मक र सृजनात्मक पक्षलाई अब हामी बोकेर लैजान्छौँ, त्यो कुरा जायज नै छ। स्वभावैले पार्टी पनि सङ्कटको अवस्थामा थियो, जटिल अवस्थामा हुँदा पार्टीलाई कहीँ न कहीँ बोक्नुपर्ने हामीले हुन्छ नै, त्यो बोक्यौँ पनि। तर परिस्थिति बदलिएको छ आजका दिनमा,
आज हामी समाजसँग जोडिएर समाजका जल्दा बल्दा विषयहरूलाई हाम्रो सरोकारको विषय पनि बनाएर लैजान्छौँ र यसलाई रचनात्मक बनाउने गरी बढी नै मेहनत गर्छौँ। विद्यार्थी संगठनहरूले काम गर्ने शैली परिवर्तन गरी शैक्षिक मुद्दामा केन्द्रित रहेर गतिविधि गर्नुपर्ने सुझाव विगतदेखिकै हो। विद्यार्थी स्वयंको शैक्षिक मुद्दामा चासो हुँदा शैक्षिक गुणस्तर र नियमित पठन पाठन व्यवहारिक रूपमै कायम हुन सक्छ। यसको लागि विद्यार्थी युनियन सक्रिय रूपमा लाग्नुपर्ने देखिन्छ। एबीसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ।